आज वचनमा जानुभन्दा अगाडि मैले बाइबलको दुईवटा खण्ड वचन बाहेकको खण्डलाई चाहिँ मैले जुन खण्ड तयार गरेको छु त्यो बाहेकको पदलाई चाहिँ मैले पढ्न चाहेँ। तपाईँहरूले मोबाइल बाइबल कोसँग छ? मोबाइल बाइबल हातमा बाइबल नहुने मोबाइलमा मात्र बाइबल हुने तपाईँलाई भन्दैछु है। दुईवटा मोबाइलमा मात्र बाइबल हुने हातमा चाहिँ अहिले बाइबल नभएकोहरू हुनुहुन्छ? एकदमै इमान्दारिताका साथ भन्नुहोस् है, हुनुहुन्न? परमेश्वरलाई धन्यवाद भएको छ, हामी सबैसँग बाइबल रहेछ आजको दिनमा। अनि मैले चाहिँ खास यो पद चाहिँ मोबाइल बाइबल लिएर आउनेहरूलाई चाहिँ पढ्न अनुरोध गर्न खोजेको थिएँ। ठिकै छ, धन्यवाद, प्रभुले अचम्मको काम गर्नुभयो। हामी यतापट्टिको साइडले एकजनाले पढिदिनुहोस् पहिलो कोरिन्थी 2:16 अनि यतापट्टिको साइडले पढिदिनुहोस् फिलिपी 2:5। किनकि कसले प्रभुको मनलाई जानेको छ र कसले उहाँलाई सिकाउन सक्छ, तर हामीसँग त ख्रीष्टको मन छ। आमेन। यतापट्टिको साइडले पढिदिनुहोस् फिलिपी 2:5। तिमीहरूमा यस्तो मन होस् जो ख्रीष्ट येशूमा पनि थियो। आमेन। हुन्छ, उहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद। यो खण्डलाई तपाईँहरूले सम्झिराख्नुहोस्। यहाँ चाहिँ एउटै कुरा गरेको छ मनको बारेमा, जो चाहिँ येशू ख्रीष्टसँग थियो त्यो हामीसँग पनि छ। हाम्रो प्रभु येशू ख्रीष्ट धनी हुनुहुन्छ भनेर को विश्वास गर्नुहुन्छ? विश्वास गर्ने थोरै हुनुहुँदो रहेछ, हात उठाउन अल्छी लाग्यो तपाईँहरूलाई। हाम्रो प्रभु येशू ख्रीष्ट राजाहरूका राजा पनि हुनुहुन्छ, एकदमै धनी हुनुहुन्छ। अनि तपाईँहरूलाई थाहा छ धनी बाउको छोराछोरीहरूलाई केही कुराको अभाव हुँदैन है। पैसा त खोलो बगाउँछन्, उनीहरूलाई केही कारणै चाहिँदैन। सानो चिजको केही होस् मेरो तर्फबाट जाओस् न है, यो चाहिँ मेरो तर्फबाट, चाहे पार्टी होस् चाहे जुनसुकै होइन, कतै खाना खान जाँदा होस् म हालिदिन्छु। कमी देख्नु भएको छ धनी बाउको छोराछोरीले पैसा फालेको? देख्नु भएको छ? देखाएको छैन है। हरेक अवस्थामा प्रत्येक समय चाहिँ उनीहरूलाई चाहिँ सानोभन्दा सानो कुरामा पनि उनीहरू पैसा फाल्नलाई चाहिँ कन्जुसाइ गर्दैनन्, किनभने उनीहरूसँग प्रशस्त धन सम्पत्ति छ आफ्नो बाबाको। अघि तपाईँले हात उठाइसक्नुभयो, हाम्रो प्रभु धनी हुनुहुन्छ, हाम्रो आत्मिकी बाबा एकदमै धनी हुनुहुन्छ। आमेन। हुनसक्ला हाम्रो शारीरिक बाबा आमा अनि गरिब हुनुहुन्छ होला, निम्न स्तरको हुनुहुन्छ होला, तर सबै कुरा दिनुहुने हाम्रो प्रभु येशू ख्रीष्ट नै हुनुहुन्छ। यसमा विश्वास गर्नुहुन्छ? एउटा उखान सुन्नुभएको छ होला, दिनको लागि धन होइन मन चाहिन्छ। कतिजनाले बुझिसक्नु भयो आजको वचनको शीर्षक के बारेमा यसले चाहिँ आज बोल्न गइराखेको छ भन्ने कुरा अनुमान लगाइसक्नु भयो होला। वचनको खण्डलाई हेर्नेछौँ हामी लुका 19:1देखि 8सम्म। हामी सबैलाई थाहा भएको खण्ड हो यो, लुका 19:1देखि 8सम्म। यहाँ चाहिँ यसरी लेखेको छ, येशू यरीहोमा प्रवेश गरेर त्यहाँबाट जाँदै हुनुहुन्थ्यो। त्यहाँ जक्खाइस नाउँ भएका एकजना मानिस थिए। तिनी कर उठाउनेहरूमा प्रमुख थिए अनि धनी थिए। येशू को हुनुहुँदो रहेछ भनेर तिनी हेर्न चाहन्थे, तर पुर्खो भएको हुनाले भिडले गर्दा तिनले देख्न सकेनन्। तिनी उहाँलाई हेर्नलाई अघि दौडेर एउटा अन्जिरको रुखमा चढे, किनकि येशू त्यही बाटो भएर जान लाग्नु भएको थियो। जब येशू त्यस ठाउँमा आइपुग्नुभयो तब उहाँले मास्तिर हेरेर तिनलाई भन्नुभयो, ए जक्खायस, चाँडो ओर्लेर आऊ, किनभने आज मलाई तिम्रो घरमा बास बस्नु परेको छ। तिनी झट्टै ओर्लेर आए अनि खुसी साथ उहाँको सत्कार गरे। जब मानिसहरूले यो देखे तिनीहरू सबै यसो भनेर गनगनाउन लागे, उनी पापीको घरमा पाहुना लाग्न गए। जक्खायसले खडा भएर प्रभुलाई भने, प्रभु हेर्नुहोस्, म आफ्ना सम्पत्तिको आधा भाग गरिबलाई दिन्छु र कोहीबाट अन्यायपूर्वक केही लिएको छु भने म त्यसको 4 गुणा फिर्ता गरिदिनेछु। आमेन। त्यो लुका 19:1देखि 8सम्मलाई मैले दुईवटा भागमा डिभाइड गरेको छु। पहिलो छ 1देखि 4 पदसम्म, जसलाई चाहिँ मैले प्रभु येशू ख्रीष्टलाई भेट्नको लागि जक्खायसले गरेको काम भनेर छुट्याएको छु, र दोस्रो छ 5देखि 8सम्म, जसमा चाहिँ प्रभु येशू ख्रीष्टलाई भेटेपछि गरेको काम भनेर चाहिँ यसलाई मैले छुट्याएको छु।
तपाईँले अहिले स्क्रिनमा आजको वचनको शीर्षकलाई देख्नुहुन्छ। अनि यो ओपन हुँदै गर्दाखेरि हामी सबैलाई थाहा छ बाल सङ्गतिदेखि सुन्दै आएको यो घटना हो जक्कायसको, होइन? बाल सङ्गति टिचरले कति एकदमै रोमाञ्चक तरिकाले तपाईँले भन्नुभएको इमेज तपाईँलाई अझै पनि होला। यसलाई चाहिँ हामीले धेरै तरिकाले बुझ्न सक्छौँ। कतिजनाले यसलाई मुक्तिको बारेमा भन्नुहुन्छ, कतिजनाले जक्कायसको साँझो प्रस्तावको बारेमा बोल्नुहुन्छ। तर आज मैले तपाईँलाई यस वचनद्वारा बोल्न गइरहेको विषय छ येशूसँगको सम्बन्धले मुठी खोल्न सिकाउँछ। हामी कतिजना येशू प्रभुलाई विश्वास गर्नुको लागि धेरै मेहनत गरेकाहरू पनि छौँ। कतिजना फ्यामिली विश्वासी हुनुहुन्थ्यो, त्यस कारणले गर्दाखेरि म स्वतः विश्वासी भएँ हुनेहरू पनि हुनुहुन्छ है। कतिजनाले धेरै मेहनत गर्नुभयो प्रभु येशू ख्रीष्टलाई विश्वास गर्नको निम्ति, प्रभु येशू ख्रीष्ट पाउनको निम्ति। कतिजनाले विभिन्न गाह्रो अप्ठ्यारो परिस्थिति भएर प्रभु येशू ख्रीष्टलाई भेटाउनु भयो। यो घटना हामी सबैले पार गर्दै आएका छौँ, जुन जक्कायसले पनि पार गरेको छ। प्रियहरू, पुर्को भएको कारणले गर्दाखेरि उसले येशूलाई देख्न सकेन। अनि ऊ येशूलाई हेर्नको लागि विभिन्न, होइन, खुट्टा उठाइ हेऱ्यो होला, ढुङ्गामाथि चढ्यो होला, होइन, सानो पुर्को भएको कारणले विभिन्न ठाउँबाट छिरेर गयो होला। तर तापनि नदेखेको कारणले गर्दाखेरि चाहिँ ऊ एकदमै मेहनत गरेर चाहिँ रुखमा चढेर चाहिँ येशूलाई हेर्नको लागि पर्खेको कुराहरू हामी देख्न सक्छौँ। हामी त येशूलाई भेटिसकेका छौँ, त्यस कारणले गर्दा येशूलाई भेट्ने त्यस्तो उत्कट इच्छा हामीसँग छैन होला। भिजा 5 वर्ष आइदियोस् भन्ने चाहना कतिजनाको छ? तपाईँले मुन्टो हल्लाउनु भएको छ, कतिजना छैन। तर 5 वर्ष आउँदाखेरि, होइन, त्यसको छुट्टै आनन्द हुन्छ। त्यो उत्कट इच्छा जब तपाईँले कुनै चिजमा राख्नुहुन्छ त्यसको लागि तपाईँले कति मेहनत गर्नुहुन्छ। जब तपाईँले जुन कुरामा उत्कट इच्छा राख्नुहुन्छ त्यसको लागि तपाईँले एकदमै धेरै मेहनत गर्नुहुन्छ। यो कुरालाई विश्वास गर्नुहुन्छ? साँच्चै नै जक्कायसले पनि त्यही गरेको छ। प्रियहरू, उसको त्यो प्रतीक्षाको घडी अब बिस्तारै समाप्त हुँदैछ। जब प्रभु येशू ख्रीष्ट उसको अगाडि आएर के भन्नुभएको छ? ए जक्कायस, छाडो ओर्लेर आऊ, किनभने आज मलाई तिम्रो घरमा बास बस्नु परेको छ। एकछिन त के हुँदैछ यो? मैले त येशूलाई हेर्छु मात्र भनेको थिएँ, येशू कस्तो हुनुहुँदो रहेछ भनेर देख्न मात्र खोजेको थिएँ। तर प्रभु येशू त के भन्दै हुनुहुन्छ? छिटो ओर्लेर आऊ, चाँडै आऊ। त्यो पनि तिमीले भेट्न खोजेको कारणले गर्दा मात्र होइन कि आज चाहिँ तिम्रो घरमा मलाई बास बस्नु परेको छ। सोच्नुहोस् त कस्तो होला त्यो घटनालाई हामी सरसरी हेऱ्यौँ भने चाहिँ त्यति धेरै हामीलाई फिलिङ्स आउँदैन, होइन? जब हाम्रो आफूले गरेको कुराहरूमा हामीले त्यो पाउँछौँ तब मात्र हामीलाई यो फिलिङ्स आउँछ, जक्कायसको जस्तो फिलिङ्स। के हुँदैछ यो? वाट इज ह्यापनिङ हियर? पहिलो उसले प्रभु येशू ख्रीष्टलाई हेर्ने उत्कट इच्छा गर्यो, होइन? उसलाई एकदमै चाहना थियो एउटा कुराको, प्रभु येशू ख्रीष्टलाई हेर्ने। त्यो चाहना चाहिँ उसले सोचेको भन्दा पनि बढी तरिकाले चाहिँ पुरा हुँदैछ। हामी पनि कति अवस्थामा हामी धेरै विषयहरूका लागि प्रार्थना गर्छौँ, प्रभु मलाई यो चाहियो, प्रभु मलाई ऊ चाहियो, फास्टिङ बसेर प्रार्थना गर्छौँ। सबैजनालाई हामी प्रार्थनाको विषय सेयर गर्छौँ, मेरो लागि प्रार्थना गरिदिनु, चाहे त्यो बिमारी किन नहोस्, चाहे हाम्रो योजनाका लागि किन नहोस्। प्रियहरू, जब हामी प्रार्थनाको विषय राख्छौँ, प्रार्थनाको विषय राख्दा हामी कति प्रार्थनाको उत्तरहरू झट्टै पाउँदैनौँ नि, समय लाग्छ त्यसको लागि। तर जब हामीले लामो समयको प्रतीक्षापछि चाहिँ त्यो प्रार्थनाको उत्तर पाउँछौँ, प्रियहरू, तपाईँलाई कस्तो हुन्छ थाहा छैन, मेरो त खुसीको सीमा नै रहँदैन। जक्कायसले जब येशूलाई भेट्यो ऊ खुसी भयो। अहिलेको अवस्थामा भने हामी के गर्थ्यौँ होला? मानौ प्रभु येशू ख्रीष्ट आउनुभयो, जुन प्रभुलाई तपाईँले नदेखिकन पनि यसरी सधैँ प्रत्येक हप्ता मण्डली आएर स्तुति प्रशंसा गरिरहनु भएको छ, त्यो प्रभु येशू ख्रीष्ट चाहिँ स्वयं तपाईँको अगाडि आउनुभयो। के गर्नुहुन्थ्यो होला तपाईँ? सायद अहिलेको अवस्था भए हामी फेसबुकमा अपलोड गर्थ्यौँ होला, यो प्रभु येशू आउनुभयो गाइज हेर्नुहोस्, लाइभ गर्थ्यौँ होला। डेली अपलोड गर्न मिल्छ नि, होइन? आज के गरेँ डेली लाइफको त्यो गर्थ्यौँ होला सायद।
स्टाटस लेख्थ्यौँ होला, मैले आज येशूलाई स्वयं भेटेँ भनेर। जक्खायसमा पनि त्यो किसिमको हामी खुसी देख्छौँ प्रियहरू। 6 पदमा तिनी झट्टै ओर्लेर आयो अनि खुसी साथ उहाँको सत्कार गरे। जब मानिसहरूले यो देखे तिनीहरू सबै यसो भनेर गनगनाउन लागे, उनी पापीको घरमा पाहुना लाग्न गए। कति राम्रो चिज गर्दाखेरि जुन चाहिँ मानिसहरूलाई मन पर्दैन त्यसको लागि कुरा काट्ने मान्छे धेरै हुन्छ होइन। प्रभु येशू ख्रीष्ट विश्वास गर्दाखेरि तपाईँले कष्ट भोग्नुभएको व्यक्तिहरू पनि हुनुहुन्छ। एकपटक आफैलाई जक्खायसको स्थानमा राख्नुहोस्। पहिला आजको मैले बोल्न चाहेको वर्ष 8लाई जक्खायसले खडा भएर प्रभुलाई भने, प्रभु हेर्नुहोस्, म आफ्ना सम्पत्तिको आधा भाग गरिबलाई दिन्छु र कोहीबाट अन्यायपूर्वक लिएको छु भने म त्यसको 4 गुणा फिर्ता गरिदिनेछु। प्रियहरू, जक्खायसले 2वटा एकदमै ठोट निर्णय गरेको कुरा हामी यहाँ पाउँछौँ। पहिलो छ, म मेरो सम्पत्तिको आधा भाग गरिबहरूलाई दिन्छु। त्यो बेला चर्च इस्टाब्लिस भएको थिएन जस्तो लाग्छ मलाई। सम्पत्तिको आधा भाग दिन्छु। र दोस्रो कुरा, कोहीबाट अन्यायपूर्वक केही लिएको छु भने म त्यसको 4 गुणा फिर्ता दिनेछु। यसलाई चाहिँ कतिजनाले चाहिँ साँचो प्रस्तावको, जक्खायसको साँचो प्रस्तावको बारेमा भन्नुहुन्छ। एक हिसाबले हामी त्यो पनि बुझ्न सक्छौँ। तर फेरि साँचो प्रस्ताव त्यही मात्र थियो जक्खायसको लागि। उसले त व्यवस्थाको पुस्तकमा हेऱ्यौँ भने, व्यवस्था 22:26 हेऱ्यौँ भने चाहिँ जसले चाहिँ ठगेको छ उसले चाहिँ दोब्बर दिनु पर्थ्यो भनेर चाहिँ हामी त्यहाँ पाउँछौँ। जक्खायसले दोब्बर दिन सक्थ्यो। पहिलो कुरा प्रस्तावै गर्न खोजेको भयो उसले। दोस्रो कुरा, उसको सम्पत्तिको आधा भाग दिनुपर्ने जक्खायसलाई केही पनि आवश्यकता थिएन प्रियहरू, केही पनि आवश्यकता थिएन। सम्पत्तिको आधा भाग भने हामीलाई दशांश छुट्याउन कति गाह्रो हुन्छ, 10% छुट्याउन है। आधा भाग भने सानोतिनो होइन, 50% हो प्रियहरू। मलाई 10% छुट्याउन, फ्याक्ट भन्नुपर्दा मलाई 10% छुट्याउन कतिपल्ट गाह्रो हुन्छ। प्रभु, जम्मा 10 मान आएको छ, त्यसमा 1 मान त मैले छुट्याउनु पर्छ। मसँग 9 मान हुन्छ, 3-4 मान कोठाबाट तिर्नुपर्छ, कति खाने। तर प्रिय यहाँ जक्खायसले सम्पत्तिको आधा भाग, त्यो पनि प्रभु तपाईँ आउनुभयो त्यसै कारणले गर्दा म तपाईँलाई दिन्छु, उपहार स्वरूप होइन प्रियहरू, गरिबलाई दिन्छु भनेको छ। राम्रोसँग ध्यान दिएर पढ्नुहोस्। तपाईँले एउटा साँचो प्रस्ताव भन्दा पनि अझै माथिको कुरा चाहिँ मैले यहाँ पाएको छु प्रिय। कस्तो किसिमको खुसी थियो होला त्यो जक्खायसलाई। सायद बौलायो भने होला मान्छेहरूले, यस्तो ठग, यस्तो चुइया, यस्तो कट्टर, झिँगाको बोसो काट्ने मान्छे यो हो, यसले आधा सम्पत्ति दिन्छु भनेको छ प्लस 4 गुणा बढी दिन्छु भनेको छ। यसलाई त बाँकी अब त 20% पनि बस्दैन होला होइन। यो के हुँदैछ? अघिसम्म कुरा काट्ने मान्छेहरू अहिले छक पर्दैछ, सक भइराखेको छ। कस्तो थियो होला त्यहाँको वातावरण? झन् धेरै कुरा काट्न थाल्यो होला होइन। यसले त एकछिन प्रभु येशू ख्रीष्ट आएको कारणले गर्दाखेरि बहाना मात्र बनाइराखेको छ। प्रभु येशू ख्रीष्टको अगाडि ठिक्क पारेको छ। प्रभु येशू ख्रीष्ट यहाँबाट उठेर जानु भइसकेपछि यसले कस्तो गर्छ हामीलाई पनि थाहा होला भन्ने पनि थियो होला त्यहाँ प्रियहरू। तर त्यो घटना हामी पाउँदैनौँ। बाइबलमा चाहिँ यस्तो कुरा लेखिएको छ जो चाहिँ भयो, त्यहाँ कुनै त्यसपछि कुनै परिवर्तन भएन, त्यो कुरालाई मात्र लेखेको कुरा म बुझ्दछु। प्रभु येशू ख्रीष्टले तपाईँको मन हेर्नुहुन्छ। अघि सुरुमा पढ्नुभयो, प्रभु येशूसँग जुन मन थियो त्यो मन चाहिँ तपाईँ अनि ममा पनि छ प्रियहरू। बुझ्दै हुनुहुन्छ नि? प्रभु येशू ख्रीष्टले तपाईँसँग कति धन छ, कति सम्पत्ति छ, तपाईँले कसरी दिनुहुन्छ होइन, तपाईँको मन हेर्नुहुन्छ। जक्खायसलाई प्रभु येशू ख्रीष्टले भन्नु भएन, जक्खायस तैँले चाहिँ पश्चाताप स्वरूप चाहिँ आधा सम्पत्ति दिनुपर्छ, जसलाई ठगेको छ त्यसलाई पनि 4 गुणा दिनुपर्छ भनेर चाहिँ प्रभु येशू ख्रीष्टले भन्नु भएन। दशांश भेटीको पनि कुरा गर्नुभएको छैन प्रियहरू। आज मैले तपाईँहरूसँग दशांश भेटीको कुरा गर्न खोजेको होइन यसको मतलब। बुझ्दै हुनुहुन्छ नि? दशांश भेटी भन्दा पनि अझै माथिको कुरा, जसले चाहिँ तपाईँलाई चाहिँ प्रभु येशू ख्रीष्टसँगको सम्बन्ध, मण्डलीको विश्वासीहरूसँगको सम्बन्धलाई अझै गाढा बनाउँछ प्रियहरू। जसले चाहिँ उदार चित्तसँग दिन्छ त्यसलाई प्रशस्त आउँछ, छर्छ, उसले चाहिँ प्रशस्तसँग बटुल्छ, दिनेलाई नै आउँछ नि। के
तपाईलाई प्रभु येशू ख्रीष्टको लागि, मण्डलीको लागि, गरिबहरूको लागि मुठी खोल्नको लागि बाइबलले भन्नै पर्छ? भन्दैन प्रियहरू। हामी प्रभु येशू ख्रीष्टका हौं भने हामीमा त्यो कुरा स्वतः आउँछ, किनभने हाम्रो प्रभु येशू ख्रीष्टले कहिले लिनु भएन, जहिले पनि दिनुभयो प्रियहरू। इभन उहाँ क्रुसमा टाँगेर स्वर्ग जानु हुँदा त ल भयो, मेरो पापको मानिसहरूको पापको सट्टा त परमेश्वर पिता मैले मेरो आफ्नो शरीरलाई अर्पण गरेँ, म क्रुसमा झुन्डी, अब पुग्यो पर्दैन भनेर कहिले पनि छोड्नु भएन प्रियहरू। प्रभु येशू ख्रीष्टले को पठाउनु भयो? पवित्र आत्मा परमेश्वर तपाईँ अनि मेरो बिचमा पठाउनु भयो। दिन छोड्नु भएको छ। अझै पनि तपाईलाई घर दिनुभएको छ, परिवार दिनुभएको छ, बच्चा बच्ची दिनुभएको छ, पढाइ दिनुभएको छ, पैसा दिनुभएको छ, बारी खेतबारी दिनुभएको छ, जीवन दिनुभएको छ। प्रभु येशू ख्रीष्टले कहिले पनि तपाईलाई दिन छोड्नु भएको छैन। दिन छोडेका छौँ त केवल तपाईँ अनि मैले। प्रभु येशू ख्रीष्टलाई दिनको लागि, मण्डलीको लागि दिनको लागि, सहायता गर्नको लागि कुनै पनि कारण चाहिँदैन, कुनै पनि कारण चाहिँदैन। जो जसले यहाँ मण्डलीलाई जुन जुन तरिकाले सहायता गर्नुभएको छ, जसरी सहायता गर्नुभएको छ, त्यो चाहिँ भएर होइन। चाहे त्यो पैसाको कुरा किन नहोस्, चाहे त्यो समयको कुरा किन नहोस्, देउ त दिइनेछ हैन। खोल्छौँ तब हामी पाउँछौँ, खोल्दै खोल्दैनौँ पाउँदैनौँ। परमेश्वरसँग चाहिँ तपाईँहरूको लागि आशिषको समुद्र छ। अब लोटा लिएर जाने, घाग्रो लिएर जाने, घ्याम्पो लिएर जाने तपाईँको हातमा प्रियहरू। सधैँ पास्टरले दशांश भेटीको कुरा गर्छ भनेर भन्नुहुन्छ, धेरै गुनासो हुन्छ। यो दशांश भेटीको कुरा होइन, बुझ्दै हुनुहुन्छ नि। प्रभु येशू ख्रीष्टलाई दिनको लागि हैन, जसरी जक्खायसले चाहिँ गरिबहरूको लागि दिनको लागि जुन कारण उसले भेट्यो, त्यो कारणहरू चाहिँ केही प्रमुख कारणहरू, मैले भेटाएको कारणहरू चाहिँ म तपाईँहरूको बिचमा आज प्रस्तुत गर्न चाहँदैछु। एकदमै मैले देखेको मेन कारणहरू है दिनको लागि। जक्खायसको जीवनलाई हेरिराखेको छु, त्यस्तो लोभी मानिसले कसरी सक्यो, कहाँबाट यो कारण उसले थाहा पाए कि यही कारणमा चाहिँ, यही मौकामा चाहिँ मैले चाहिँ मुठी खोल्नुपर्छ भन्ने कुरा कसरी थाहा पाए। जन्मदिनको दिनमा भेटी दिने कतिजना हुनुहुन्छ? आजसम्म तपाईँले प्रभु मलाई जन्म दिनुभयो, जन्म दिनुभएको स्वरूप तपाईँलाई धन्यवाद भनेर 100 रुपियाँ भेटी चढाउनु भएको छ? थियो भने एकदमै प्रभुलाई धन्यवाद भएको होस्, तपाईँलाई प्रभुले अझै धेरै आशिष दिनुभएको होस्। यदि चढाउनु भएको थिएन भने प्र्याक्टिस गर्नुहोस् प्रियहरू। जब तपाईँले मुठी खोल्नुहुन्छ तब तपाईँले पाउनुहुन्छ। दोस्रो कारण, दोस्रो पिक्चर देखाइदिनुहोस्। विवाह गर्नुभयो, असल श्रीमान पाउनुभयो, असल श्रीमती पाउनुभयो, के प्रभुले जुटाउनु भयो, खुसी छौँ हामी। यदि प्रभु धन्यवाद तपाईँले मलाई असल श्रीमान दिनुभयो, असल श्रीमती दिनुभयो भनेर विवाहपछि हामी धन्यवादको भेटी चढाउँदैनौँ भने प्र्याक्टिस गर्नुहोस् प्रियहरू। यो प्रभुले तपाईँले यत्तिकै जुटाउनु भएको छैन। डिभोर्स गर्ने मान्छे जुटाउनु भएको होइन, बुझ्दै हुनुहुन्छ नि। चल्नेजेल चलाऊ, नचल्दा छोडिदिउँ भन्ने मान्छे जुटाउनु भएको होइन। उत्तम असल एउटा आफ्नो कर्म जुटाउनु भएको छ। शरीरको एउटा भाग जुटाउने प्रभुले तपाईँले 1000 मा, 100 रुपियाँमा, 500 रुपियाँमा लोभ गर्नुहुन्छ भने प्रियहरू, प्रभुबाट तपाईँले कति आश गर्नुहुन्छ, कति खन्चा गर्नुहुन्छ। विवाह गर्न बाँकीहरूले पनि याद गर्नुहोस्, विवाह गर्नेहरूको लागि त पास्ट इज पास्ट, तर होइन। नेक्स्ट पिक्चर गर्नुहोस्। छ प्रियहरू, कारण देख्दै हुनुहुन्छ, यो पनि एउटा कारण हो। 1 वर्ष दाम्पत्य जीवन असलसँग बिताउन हामीले सक्यौँ। प्रभु धन्यवाद तपाईँलाई भनेर प्रार्थनामा टार्नु भएकाहरू धेरै हुनुहुन्छ होला। मैले पनि कति वर्ष त्यसरी टारेँ प्रियहरू। सबैको श्रीमान श्रीमती खुसी साथ 1 वर्ष पार गर्दैन, 2 वर्ष पार गर्दैन प्रियहरू। धेरैजनाको जीवनमा, धेरैजनाको दाम्पत्य जीवनमा चाहिँ उतार चढावहरू आएको छ। तर प्रभुले तपाईँको सम्बन्धलाई कति न्यानो बनाउनु भएको छ, कति सुमधुर बनाउनु भएको छ। त्यो कुरा तपाईँले भित्रैबाट विचार गर्नुहुन्छ भने प्रभु येशू ख्रीष्टको लागि धन्यवादमा टार्नुहुन्न। बुझ्दै हुनुहुन्छ? विवाह गरेर पास्ट इज पास्ट भन्नुभएकोहरूले प्रेजेन्ट आउँदैछ प्रियहरू। दाम्पत्य जीवन बिताइरहनु भएकोहरूको लागि यो पनि एउटा कारण हुनसक्छ बलियो। भिजा नआएर फर्केकोहरू धेरै हुनुहुन्छ, 6 महिना पाउनेहरू पनि धेरै हुनुहुन्छ। कहिले
प्रभु मलाई 1 वर्षको भिसा छुटाइदिनु भयो, मेरो योजना अझै पनि बाँकी थियो, त्यो पुरा गर्नलाई चाहिँ मलाई 1 वर्ष जापानमा बस्ने अवधि दिनुभयो, धन्यवाद प्रभु भनेर यदि आजसम्म तपाईँले प्रभुलाई धन्यवाद स्वरूप भेटी चढाउनु भएको छैन भने सिक्नुहोस् प्रियहरू, यो पनि एउटा कारण हो। अर्को हेरौँ, कतिजनाले प्रार्थना गर्नुभयो ह्यान्ड क्यास काम पाओस्, 2वटा काम पाओस् भनेर। हातमा दिएको पैसा हातैबाट सकाइदिने मण्डलीसम्म खोइ। प्रभु यीशु ख्रीष्टलाई धन्यवाद प्रभु, मैले ह्यान्ड क्यास पाएँ। मेरो कति समस्या थिए, त्यो सबै चाहिँ मैले ट्याक्स तिर्न नपरेको कारणले गर्दा, हुकेन तिर्न नपरेको कारणले गर्दा चाहिँ बच्यो प्रभु धन्यवाद भनेर प्र्याक्टिस गर्नुभएको छैन भने प्र्याक्टिस गर्नुहोस्। यो पनि एउटा ठुलो कारण हुनसक्छ तपाईँको लागि। अब यहाँ आउँदैछ स्यालेरी, वर्किङ गर्नुभयो, वर्किङ गर्न नपाएर कति मान्छेहरू होइन खासो भिजामा बस्दै हुन्छ, काम खोज्दै गर्नुहुन्छ। तर हामी त असल ठाउँमा काम पाओस् भनेर होइन, काम चेन्ज राम्रो ठाउँमा होस् भनेर हामी प्रार्थना गर्छौँ। जब हामी हाम्रो प्रार्थनाको उत्तर पाउँछौँ तब हाम्रो धेरै योजनाहरू बन्न थाल्छ। उस्तै परे त मण्डली पनि आउनु नभ्यो भने खाइमुनको योजना हुन थाल्छ तपाईँहरूको। मेरो पनि हुन्थ्यो होइन, यो पनि एउटा बलियो कारण हुनसक्छ। तपाईँले वर्किङ गर्नुभयो, काम चेन्ज गर्नुभयो, पहिलाभन्दा असल छ, यसबाट पनि हामीले परमेश्वरको लागि भेटी छुट्याउन सक्यौँ भने तपाईँको त्यो एक हिसाब चाहिँ स्वर्ग हुनेछ प्रियहरू। अर्को पिक्चर देखाइदिनुहोस्, मेरो लागि पनि च्यालेन्ज हो यो, कतिजनाको लागि च्यालेन्ज हुनसक्छ। बच्चा सन्तान उपलब्धि चाहिँ सानो कुरा होइन। 9 महिनासम्मको लागि अवधिको लागि हामीले अहिले प्रार्थना गरिदिइरहनु भएको छ। तपाईँहरूले यत्रो कष्ट पार गरेर चाहिँ तपाईँलाई परमेश्वरले एउटा असल आशिष दिनुभएको छ भने त्यो स्वरूप तपाईँले यदि परमेश्वरलाई चाहिँ केही छुट्याउन सक्नुभयो भने त्यो सबैभन्दा ठुलो इनाम हुनेछ तपाईँको लागि, सबैभन्दा ठुलो आशिष हुनेछ। याद गरिरहनुहोस्, यो पनि दिनको लागि एउटा कारण हुनेछ। अन्तिम पिक्चर देखाइदिनुहोस्। आफ्नो बर्थडे मनाउँछौँ, प्रभु येशू ख्रीष्टको लागि बर्थडेको लागि हामी आफैलाई सपिङ गर्छौँ, आफैलाई जुत्ता किन्छौँ, नयाँ कपडा आफैलाई चाहिन्छ, पुलाउ त्यही दिन आफ्नै लागि खानुपर्छ होइन। तर प्रभुको लागि, प्रभु तपाईँ मेरो लागि जन्म लिनुभयो, मेरो लागि राजाहरूको स्थानबाट तल झरेर गरिबको गोठमा जन्म लिनुभयो, प्रभु धन्यवाद, प्रभु धन्यवाद भनेर तपाईँले क्रिसमसको बेलामा प्रभु धन्यवाद स्वरूप भेटी चढाउनु भएको छैन भने प्र्याक्टिस गर्नुहोस्। 2-3 वर्ष अगाडि हामीले एउटा प्र्याक्टिस गरेको थियौँ, केक काटेर चाहिँ प्रभु येशू ख्रीष्टको आज जन्मदिन ककलले के गिफ्ट लिएर आउनुहुन्छ भनेर 1 लाखभन्दा बढी उठेको थियो होला होइन। हाम्रो त्यति धेरै गिफ्ट उठाएको थियो प्रियहरू। म जान्दिनँ यो क्रिसमस आउँदैछ कसरी तपाईँहरूले प्रभु येशू ख्रीष्टलाई भनेर दिनुहुन्छ नभनिदिनुहुन्छ, त्यो तपाईँको हातमा छ। अहिलेसम्म हामी चुकेको ठाउँहरू हुनसक्ला, कतिजनाले अझै प्र्याक्टिस गरिरहनु भएको थियो होला। मैले भेटाएको कारणहरू यही नै हो प्रियहरू। अघि नै मैले भने म पनि यो प्र्याक्टिस गर्दैछु, मेरो लागि पनि एकदमै चुनौतीको कुरा हो। म कारण खोज्छु, मैले कसरी मण्डलीमा समय बिताउन सक्छु, मैले कसरी विश्वासीहरूमा समय बिताउन सक्छु, मैले कसरी मण्डलीको लागि चाहिँ मुट्ठी खोल्न सक्छु, विश्वासीहरूको लागि मुट्ठी खोल्न सक्छु। 9 पदमा के भन्नुभएको छ येशूले? तब येशूले तिनलाई भन्नुभयो, आज यस घरमा मुक्ति आएको छ किनकि यिनी पनि अब्राहमका छोरा हुन्। 10 मा किनभने मानिसको पुत्र हराएकालाई खोज्न र बचाउन लागेको प्रभु येशू ख्रीष्टले पनि परमेश्वरले पनि तपाईँ अनि मेरो काम देखेर घोषणा गर्न सक्नु भएको सबै त्यो स्वर्गमा भएको स्वर्गदूतहरूको अगाडि तपाईँ अनि म जब स्वर्गमा उठाइलान्छौँ त्यस समय परमेश्वरले घोषणा गर्न सक्नु भएको यो व्यक्तिले चाहिँ मेरो यो छोराले मेरो यो छोरीले चाहिँ यो कुरा गरे मेरो लागि। आज तपाईँ अनि मैले यो जक्काइसको जीवनबाट सिक्नुपर्ने कुरा यही छ कि परमेश्वरसँगको सम्बन्धले हामीलाई कतिसम्म मुठी खोल्न सहायता गरेको छ, कतिसम्म उदार चित्तको बन्न सहायता गरेको छ। त्यसैले अन्तमा म यही भन्न चाहन्छु कि उहाँलाई नदिने बहाना नबनाऊ, बुझ्दै हुनुहुन्छ नि, उहाँलाई नदिने बहाना नबनाऊ ताकि दिने बहाना खोज्ने गरौँ।
दिने कारण खोज्ने गरौँ। आउनुहोस् हामी छोटो प्रार्थना गर्नेछौँ।